लाइट मार भने कि हेर्ने हो सिरिङ अब उठ्यो देखौँ हेर्ने हो त खोलेर देखाएको छ लाइफ बनाङ्गै यो गरौँ राम्रो हो त होइन नि यस्ता विकृति गर्नेहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नु पर्यो टिकटक चाहिँ टिकटक नै बन्द गर्नुपर्ने जरुरी मचित देखाउनु तपाईँले सिकाएको भन्ने कुरा छ उहाँले भने हामीले के लाइफमा नाङ्गै बसिया छ पैसाको लागि तपाईँहरू जे पनि गर्नु तयार हुनुहुन्थ्यो भन्ने खालको कुरा छ पैसाको लागि जे पनि टिकटक लाइफमा गरेका छन् तर हामीले गराएको छैन बुझ्नुभयो यसरी नभन्नुहोस् यो टिकटक ब्यानमा 99% विरोध गरेका छन् कतिपय मान्छेको जीविका टिकटकबाट चलाएको छ हो कतिपय मान्छेको व्यापार चाहिँ टिकटकबाट चलाएको छ तर जीविको उपार्जन त गरे तर अतिरञ्जित गरेर चलाउनु भएन नि त सर टिकटकमा नेपाली केटीले कतिसम्म हरकत देखाउँछन् भन्ने कुरा होइन थाहा छ तपाईँलाई च्याट गर्ने सेक्स च्याट बुझ्नुभयो नि च्याट गर्ने यहाँबाट नाङ्गे भिडियो खोलेर भिडियो च्याट वाट्सएपमा पुरै अङ्ग खोलेर देखाउने मजाले अङ्ग मुसार्ने होइन खेलाउने भिडियोहरू हुन्छ मसँग भिडियो छ कस्तो त्यस्तो भिडियो सही छ सर तब म एभिडेन्स दिन सक्छु यार त्यति बोलेको छु म नेपाली केटी हो अनि कहाँ अनि के अनि भिडियो च्याटमा गर्ने अनि यहाँबाट उनीहरू त विदेशमा बस्ने नेपालीहरू अथवा विदेशीहरू पाकिस्तानीहरूले के गर्छ त उनीहरूको भिडियो हेरेर मजा लिन्छ मजा लिइसकेपछि के गर्छ भने लाइभमा आउँछ अनि एकै दिनमा लाखौँ 2 लाख 3 लाखको गिफ्ट हान्छ केटीले केटी चाहिँ ऱ्याङ्क टिकटकमा ऱ्याङ्किङ भन्ने एउटा सिस्टम अनि अर्को केटीलाई उसले गिफ्ट हान्छ ऊसँग उसको मन भरियो उसले उसको सबै हेरिसक्यो ऊ सक्यो ऊ अगाइसक्यो होइन केटो अनि त्यो केटी जेलस भएर त्यो केटीलाई केटालाई ब्ल्याकमेल गर्छ मलाई सपोर्ट नगर्ने मेरो चाहिँ मलाई चाहिँ यस्तो गर्ला उस्तो गर्ला र मलाई चाहिँ हेरेसमेन्ट गर्ने मलाई यसो गर्ने अब म केस गरिदिउँ अब म मुद्दा हालिदिउँ हा भनेर केटीले यहाँबाट ब्ल्याकमेल गर्छ पछाडिपट्टि कारण यो हो त यहाँ के कुराहरू हुन्छ नेपालमा कतिपय चाहिँ यहाँ मान्छेहरूको घरबार उठिबस्छ कतिले मान्छेको चाहिँ 100 करोडको घर बेचे बुझ्नु भएन गिफ्ट खानेर कतिपयले आफ्नो मोबाइल पसल बेचे कतिपयलाई फेन्सी स्टोर बेचे कतिपय आफ्नो डिपार्टमेन्ट स्टोर बेचे गिफ्ट खानेर कतिपय डुबेर अहिले चाहिँ सडकमा आएर मागेर लगाउन हजुर भन्दै चाहिँ एक कप चियाको पैसा तिर्न चाहिँ कन्डिसन यतिसम्मको विकृति रूपमा त सबै खबर एकै ठाउँमा हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ म डिबी बुढाथोकी यतिखेर टिकटक ब्यानको सर्दी गर्मीले धेरै सर्वसाधारणदेखि सदनदेखि सरसम्म पनि तताइरहेको यो अवस्था छ टिकटकका लभरहरू टिकटकका प्रयोगकर्ताहरू देखेर टिकटकका सेलिब्रिटीहरू एकदम धुमधाम विरोधमा उत्रेका छन् एक खेमा पनि अर्को खेमाले ठिकै गर्यो राम्रै गर्यो अत्यन्तै अश्लील भिडियोहरू बनाउने अतिरञ्जित गर्ने समाजमा खलल पुर्याउने त्यस्ता तत्त्वहरूलाई ठिक गर्यो सरकारले राम्रो कदम गर्यो भनेर सपोर्ट पनि गरेका छन् सामाजिक सञ्जाल यतिखेर दुई खेमामा विभाजन हुन पुगेको छ यसै विषयको पेरिफेरीमा रहेर टिकटकका सेलिब्रिटी यतिखेर हाम्रो पर्दामा हुनुहुन्छ म स्वागत गर्न चाहन्छु सर नमस्कार अनि स्वागत छ यहाँलाई धन्यवाद सन्चै हुनुहुन्छ एकदम ठिक तपाईँ त डिप्रेसनमा जानुभएको छ भन्ने कुरा सुनिएको थियो नि छैन किन जानु डिप्रेसनमा डिप्रेसन जानुपर्ने कुरा त छैन टिकटक ब्यान हुँदा नरमाइलो लागेछ नरमाइलो लागेको छ तर तपाईँले हामीले टिकटकबाट चाहिँ ह्यान्सी ब्रो भनेर चिन्यौँ खास तपाईँको नाम परिचय भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ मलाई सबैले अब रिदम छेत्री ह्यान्सी भनेर चिन्छ न मेरो आफ्नो चाहिँ पर्सनल नारायणको नाम चाहिँ फरक छ त्यो नभनौँ नभनौँ ठिक छ तपाईँको प्राइभेसीमा हामी हस्तक्षेप गर्न चाहेनौँ यतिखेर तपाईँहरू एकदम डिप्रेसनमा हुनुहुन्छ तपाईँ टिकटक सेलिब्रिटीहरूले के गर्ने कसो गर्ने मुकुस हुनुभएर तपाईँहरू जोस बेहोस हुनुहुन्छ भन्ने खालको सामाजिक सञ्जालमा यत्र तत्र छरफस्ट कुराकानी बाहिर आएछ यस्तो हो यो नेपाल सरकारले अहिले टिकटक ब्यान गर्यो नि होइन टिकटकभित्रको विकृतिलाई सम्हाल्न नसक्नेले टिकटक ब्यान किन गरायो भन्ने कुरा हो क्या टिकटकभित्र विकृति गर्ने को त टिकटकभित्र विकृति गर्ने अब विभिन्न महिला दिदीहरूको विभिन्न हरकत पनि देखियो एउटा अश्लील हरकतहरू पनि देखियो लाइटमा आएर भन्या कि हेर्ने हो सिरिङ अब उठ्यो देखौँ हेर्ने हो त खोलेर देखाएको छ लाइटमा नाङ्गै यो गरौँ राम्रो हो त होइन नि यस्ता विकृति गर्नेहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नु पर्यो टिकटक चाहिँ टिकटक नै बन्द गर्नुपर्ने जरुरी मचित देखाउनु तपाईँले सिकाएको भन्ने कुरा छ उहाँले भने हामीले के लाइभमा नाङ्गै बसिया छ लाइभमा चाहिँ के दुनियाँ हेर्ने देखाउँदै बसिया छ र अरू महिला दिदी पनि पैसाको लागि तपाईँहरू जे पनि गर्नु तयार हुनुहुन्थ्यो भन्ने खालको कुरा छ पैसाको लागि जे पनि टिकटक लाइभमा गरेका छन् तर हामीले गराएको छैन बुझ्नुभयो यसरी नभन्नुहोस् हामीले लाइफमा सपोर्ट गर्यो अब त सक्यो नि सरकारले बन्द गरिदियो अब त चुपचाप नेपालमा टिकटक ब्यान त भयो अझै पनि पूर्ण रूपमा ब्यान भएको छैन कतिपय मान्छेले चलाइराखेको छ सर सरकारले चाह्यो भने गर्छ हो एउटा चाह्यो भने रातारात एकै दिनमा चाहिँ सरकारले यस्तो टिकटक ब्यानदेखि लगाए हरेक कुरा गर्न सक्छ भने होइन विकास किन गर्दैन विकासमा चाहिँ किन गर्दैन त
एउटा नाथी टिकटक या बन्द गरेर सरकारले राम्रो काम गर्यो भने सरकारले छाती फुलाउनु यो ठुलो कुरा गर्नु जरुरी छ र यहाँ यो टिकटक ब्यानमा 99% विरोध गरेका छन् कतिपय मान्छेको जीविका टिकटकबाट चलाएको छ हो कतिपय मान्छेको व्यापार चाहिँ टिकटकबाट चलाएको छ तर जीविको पार्जन त गरे तर अतिरञ्जित गरेर चलाउनु भएन नि त सर ए सर अनि विकृति फैलियो अश्लीलता बढ्यो टिकटकमा चाहिँ मान मर्यादामाथि आँच पुग्यो होइन कसैको परिवारमाथि चोट पुग्यो त्यो कुरा राम्रो हो अनि सरकार के हेरेर बसेको नियमन गर्न सक्दैन त्यस्ता कानुनी कठमालाई त्यस्ता कार विकृति फैलिनु मान्छेलाई चाहे महिला चाहे पुरुष ल्याएर कारवाही गर्न सक्दैन एउटा निगरानी राख्न सक्दैन एउटा नियम बनाउन सक्दैन ब्यान हान्ने समस्या हेर्नुहोस् त टिकटकमा यस्ता सेलिब्रिटी छन् जसले पिएचडी होल्डर हुँ भन्ने व्यक्तिहरू पनि भिक माग्न पछि परेनन् भिक माग्ने बनायो टिकटकले एउटा कुरा विचार गर्नुहोस् नि होइन जस्तो हेर्नुहोस् त युवा पुस्ताहरूलाई भिक माग्ने बनायो सर भिक सुन भिक पनि सक्नेले माग्छ पनि तपाईँले डाढ गरेर हुँदैन क्या भिक माग्ने पनि एउटा कला हो मान्छेले भिक मागेर टिकटकबाट कमाएर आफ्नो करियर चाहिँ राम्रो बनाएको छन् भने तपाईँहरू भिक मागेर भन्दै बस्नु त स्वाभाविक कुरा हो र मलाई नै मान्छेले भिखारी भन्थे पहिला अहिले त म लाइभ बस्ने टिकटक लाइभमा वास्तवमा भन्यो भने होइन तर पनि म भिखारी भन्ने शब्दलाई सहर्ष स्वीकार छु हो मागेरै बस्या मान्छे हो हामी पहिला लाइभ होस्टिङ गर्थ्यौँ मैले त अब लगभग एक वर्ष म त लाइभ म त एउटा सामाजिक व्यक्तित्वको रूपमा चाहिँ अनि पढेर चाहिँ के नेपालमा के भएको त डिग्री पास गरेको मास्टर होलर सिडेन्टमा सर्टिफिकेट राखेर बसेका छन् कलेज पढ्न 15,000-20,000 तलब छ रेन्ट हुन्छ नेपालमा यति कुरा छैन पढ्ने र ट्यालेन्ट व्यक्तिको प्लेटफर्म छैन नेताका छोराछोरीलाई प्लेटफर्म छ छुलछुकै ठाउँमा सोर्स र फसल पावर जाहिर खान्छन् अथवा विदेश अस्ट्रेलिया अमेरिकातिर पुरा डक्टर पढाउँछन् एमबिबिएस गर्छन् बङ्गलादेश पुऱ्याउँछन् होइन तर गरिबको छोराछोरीले पढे ट्यालेन्ट व्यक्तिलाई यहाँ सर्टिफिकेट केही भ्यालु छैन पढेर के हाल्यो जसरी चाहिँ पैसा कमाऊ होइन टिकटकबाट कमाओ जसरी कमाओस् कमाउँछ त सक्नेले कमाउँछ होइन यसको मतलब के हो भन्दाखेरि प्लेटफर्म छैन नेपालमा अब चाहिँ युवाहरूले चाहिँ बुझ्नु अहिले कलेज पढ्ने विद्यार्थी पनि छोरा टिकटक लाइभ आएर बस्थे क्या किनकि उसले महिना दिन महिनामा 15,000-20,000-25,000 बरू टिकटकबाट कमाउँछ जाहिर गर्न 15,000-10,000 सो कोठाबार हुन्छ 15,000 होइन कसरी ध्यान दिँदा चल्न सक्नु पऱ्यो नि न त सरकारले कुनै रोजगारी दिएको छ होइन एउटा टिकटक ब्यान गरेर म चाहिँ टिकटक ब्यानको विरुद्धमै हो टिकटक ब्यान हुनुभन्दा बरू यो टिकटक ब्यान नगरौँ होइन त्यसपछि यो नियमन गरौँ टिकटकको विभिन्न नियमहरू एउटा क्राइटेरिया भनौँ यस्तो गतिविधि क्रियाकलाप भयो यो मान्छेले यस्तो कारवाही हुन्छ एउटा कुनै नियम बनाऊ कानुनी दायरमा ल्याउँ टिकटकलाई अगाडि बढाउँ टिकटकले चाहिँ सुन नेताहरू भोट माग्न चुनाव उठ्छ नि म्याक्सिमम 90% टिकटकबाट यिनीहरूको सब यिनीहरूको पब्लिसिटी भएको छ यिनीहरूले त्यो कुरा बुझाएछन् हो सबै कुरा प्लेटफर्म टिकटक एउटा कुनै बिजनेसमेन टिकटक हो एउटा कुनै कल कारखानाको विज्ञापन गर्नुपर्छ टिकटक हो एउटा कुनै कलेजको विज्ञापन गर्नुपर्छ टिकटक हो एउटा कुनै राजनीति पार्टीको कुनै नेता उठेर भोटमारी हिँड्नु पर्ने टिकटक सबैतिर एट्याच छ टिकटक होइन अनि यहाँ त बन्द गरेर चाहिँ अब यहाँ बन्द किन गरे थाहा छ किन गरे अनि एउटा सुन लाइभमा आएर चाहिँ छाडापन देखाउनु अश्लीलता देखाउनु नै मुख्य कुरा भयो र त्यही कारणले गर्दा नै टिकटक ब्यान भएको हो र त्यही कुरा नै मुख्य कुरा हुन्छ भनेर टिकटक ब्यान गराएको हुन् क्या नेपालमा यसको मतलब नेताहरूका कर्तृत्वहरू बाहिर आयो भन्नु खोज्नु भएको आएका छ नि त अब कुन चाहिँ फेक हुन् भन्ने कुरा आएछ त ए बाबा खुद मान्छे रियल हुन्छ त्यहाँ खुद देखिरहेको छ नि फेक कसले भन्ने भने मान्छेको आमा मोती पनि लागेको छ अब सुन्न मैले गल्ती गराएको छु भने मेरो आफ्नो रियालिटी कुनै बिना एडिटको मेरो भिडियो फुट मैले देखिरहेको छु मान्छे भनेपछि अहिले सरकारको उच्च पदमा बस्ने ती व्यक्तित्वहरू कर्तृत्व छन् ती कर्तृत्वहरू टिकटकबाट मात्र होइन सरकारले सरकारले गाली सहन सकेन अब जे पनि गाली टिकटकमा आउँछ होइन विभिन्न छाडा प्रविधि गाली छ हरेक कुरा आउँछ हो सरकारलाई त्यतिसम्म पनि टिकटक युज गर्न पाएन भन्दा मिल्दैन यो पब्लिक टिकटक युजरको गल्ती पनि हो होइन इभन मैले पनि त्यस्तो गल्ती कमेन्ट गर्छु भने मेरो नै गल्ती हो मैले पनि त्यो कुरालाई स्वीकार्नुपर्छ तर एउटा कुरा के भने नियमन गर्ने हो बालन शाहले पनि त्यही कुरा उठ लेख्नु भयो हो रवि ल्यामिछाने लगायतका विभिन्न चाहिँ पार्टीका नेताहरू पनि त्यही कुरा लेखेका छन् अनि प्रचण्ड सरकारको कुरा प्रचण्डको कुरा अनुसार चाहिँ एउटा रवि ल्यामिछाने स्टाटस मैले हेरेको थिएँ सम्पूर्ण पार्टीसँग सम्पूर्ण दलका नेताहरूसँग छलफल गरेर टिकटक बन्द गराएको भनेको छ त्यसमा रवि ल्यामिछानेले यो बारेमा केही पनि थाहा छैन अरे भनेपछि त सबै कुराहरू सबै पार्टीको विचारहरू सबै पार्टीका नेताको विचारलाई त्यहाँ त समेटिएको रहन्छ भन्ने कुरा पनि यहाँबाट पुष्टि भयो नि त यो त के भने दुई तिनजना चाहिँ नेताहरू मिलेर भित्रभित्रै सेटिङ मिलाएर चाहिँ मन्त्री परिषदको बैठकबाट चाहिँ टिकटक बन्द हालेर पारित गरेको कुराहरू आएको भन्ने कुरा आयो भनेपछि त यहाँ कसैलाई चित्त बुझाएको छ प्रधानमन्त्री भनिसके त सार्वजनिक स्तरमै भनिसके सबैको सहमतिमा गरेको कार्य हो भनेर भनिसके हो उहाँले भन्नुभएको त मैले पढाएको छु तर रवि ल्यामिछानेको पोस्ट अनुसार भन्नुभएको होइन रवि ल्यामिछाने राष्ट्रिय ए बाबा आरोप लाउँछ आरोप लाउन पाइन्छ भने रवि ल्यामिछाने त पक्कै पनि त त्यो बनाएर बनावटी आरोप त लाएको होइन होला राजनीति स्ट्रङ हुन्छ नि हजुर जे पनि गर्छन् क्या नेताहरू
जुन देखाउने दाँत छुट्टी हुन्छ गर्ने दाँत छुट्टी हुन्छ सर हाम्रो नदेखेको हो र नेपालमा त राजनीतिको नेपालमा त नाममा चाहिँ त देखिसकेका छौँ सर मेरो भनेको तात्पर्य के हो भने टिकटकको बारेमा ठुल्ठुला प्रोग्राममा गएर टिकटकका केही युजरहरूले पनि अन्तर्वार्ता दिएको मैले देखेँ होइन उहाँले पनि भन्नुभएको छ टिकटक ब्यानको विषयमा जस के भने ब्यान नहुनु पर्थ्यो यसलाई बरु ब्यान गर्ने भने एउटा नियम घेर दायरा बनाएर चल्नु दिनुपर्छ ब्यान होला कि नहोला होला भन्नुहोस् अब ब्यान्दै गरिसकेका छ टिकटक त नेपालमा चल्दैछ हाम्रो मुहानमा टिकटकै चल्दैन मैले त अब चल्नु नै छोडिसकेको सबै चेकिङ भइरहेको छ इन्टरनेट त्यो प्रदान गर्नेहरूलाई पनि भएन मानेन भने कारवाही गर्नेहरूलाई पनि निर्देशन दिएको छ त्यो कुरा आएको छ तर के भने म नेपाल सरकारलाई के भन्न चाहन्छु भने मेरो आफ्नो पर्सनली कसैलाई नराम्रो लाग्न सक्ला कसैलाई टिकटक ब्यान हुँदा खुसी लागेको छ भने कसैलाई दुःख लाग्छ म दुःख खुसी केही पनि बोल्दिनँ यो कुरा बोल्छु कि नेपाल सरकारले टिकटकको एउटा छुट्टै नियम बनाओस् कानुन बनाओस् कानुनको दस्तावेजमा हो सामाजिक सञ्जालमा समेटेको एउटा एप्लिकेसन टिकटक यो टिकटकमा यो हरकत र गतिविधि भयो भने त्यो व्यक्तिलाई यो अनुसार कारवाही हुन्छ यसो गर्न पाइँदैन तपाईँहरू फलान सरकारको निगरानी हुनुहुन्छ तपाईँ प्रशासनको निगरानी हुनुहुन्छ तपाईँ यो टिकटक युज भन्नुमा जथाभावी अरूको भिडियो हाल्ने अरूको चरित्र हत्या गर्ने अरूलाई होच्याएर बोल्ने अरूको कान्ड ल्याएर दुनियाँ गर्ने यस्ता यस्ता गतिविधि भएको खण्डमा कारवाही हुन्छ र एउटा नियम बनाएर टिकटक खोल्न दियो भन यो बनायो के हो त ब्यान गर्नु ठुलो कुरा हो यो गर्नु ठुलो कुरा हो क्या एउटा टिकटकको गतिविधिलाई समेटिएर एउटा चाहिँ नियमन गर्न सक नसकेर एप बन्द गर्छु भन्नु चाहिँ मूर्खता लाग्छ मलाई भनेपछि तपाईँको नजरमा यो सरकार नै असक्षम भन्न खोज्नुभयो असक्षम होइन यो टिकटकले सारालाई घाटा लागेको छ क्या सर तपाईँ के कुरा हुनुहुन्छ सारालाई घाटा लागेको छैन भने मलाई घाटा लाग्यो म टिकटक नभए नि काम गरिरहेको मान्छे हो नि त म अहिले पनि आफ्नो व्यवसाय गर्छु एउटा बिजनेस गर्छु खान लाउन म सक्छु मलाई मतलब छैन टिकटक चाहिन्छ भने छैन तर एउटा कुरो के भने चलाइरहेको चिजलाई सही तरिकाले सदुपयोग गरौँ एउटा नियम बनाऊ न टिकटकमा जसले अश्लीलता झर्काउँछ नि त्यस्ता आइडियालाई निगरानीमा राखौँ झर्कने बित्तिकै चाप समातेर ल्याएर कानुनी काठमा ल्याएर कारवाही गरौँ हो कसैले नराम्रो टिप्पणी कसैमाथि गर्छ शरीर हत्याएर समातौँ हो कसैले टिकटकमा चाहिँ दुनियाँ गर्छ भने ती सबै कुरा रोकौँ होइन नेपालमा यत्रा प्रशासनहरू छन् होइन यत्रा चाहिँ प्रशासन अङ्गहरू कति छन् होइन एउटा नियम दिएर गा घेर दाएर बनाएर टिकटक चाहिँ चलाउनु दियो भने के हुन्छ अरे कति फाइदा हेर्नु एक त टिकटकमा गरिबका साना साना गरिबको सरी गरिबका छोराछोरीहरूले आफ्नो जीविकोपार्जन गर्न सक्छन् टिकटक लाइभ मार्फत बसेर गिफ्ट पाएको उपहार मार्फत त्यो पैसा निकालेर खाइरहेका छन् हो एउटा मोटाउनेहरू यतिसम्मको दम्ब गर्छन् कि मैले सात पुस्तालाई पुग्ने सम्पत्ति मसँग कोही पार गर्न सक्दैन भने त्यस्तो दम्ब त्यस्तो घमण्ड पनि त गरेका छन् नि त यस्ता घमण्ड गर्नेहरूलाई चाहिँ कानुनी कठोरमा ल्याएर चाहिँ यो सोसियल मिडियामा आएर होइन सात पुस्तालाई पनि दस पुस्तालाई पनि छ भनेर ठुला ठुला कुरा गर्नेहरूलाई चाहिँ कानुनी कर्खामा ल्याएर चाहिँ अब चाहिँ कारवाही गर्नु करको दायरामा ल्याउनु पर्छ सर सिधा कुरो जोसुकै होस् एबिसिडी त्यो मलाई मात्र भएन होइन फुर्ती किन गर्नु भने ए बाबा टिकटक लाइभ पनि सबैले कमाउँछ पैसा तपाईँलाई थाहा छ केटीहरूले दिनमा 5 लाख 6 लाख कमाएको रेकर्ड पनि हामीले देखाएको छौँ दिनमा लाख कमाउने टिकटक युजर पनि छन् केटा पनि छन् केटी पनि छन् होइन कमाएको ठिक छ त होइन अब नेपालमा नियम कानुन नै छैन कुनै करको दायरा छैन ठिकै छ अब नियम कानुन बनायो भइकन सरकारले अब ल्यायो भएन म तपाईँलाई आज एउटा यहाँबाट भनिदिन्छु होइन मैले चाहिँ ऋषि धमला सरको सोमा गएर पनि बोलाएको थिएँ टिकटकमा नेपाली केटीले कतिसम्म हरकत देखाउँछन् भन्ने कुरा होइन थाहा छ तपाईँलाई च्याट गर्ने सेक्स च्याट बुझ्नुभयो नि च्याट गर्ने यहाँबाट नाङ्गे भिडियो खोलेर भिडियो च्याट वाट्सएपमा पुरै अङ्ग खोलेर देखाउने मजाले अङ्ग मुसार्ने होइन खेलाउने भिडियो हेर्नु हुन्छ मसँग भिडियो छ कस्तो त्यस्तो सिरियसली झुटको यहाँ सुन न मुसार्नी सबै केटी त्यस्ता हुँदैन फेरि सुन आफ्ना जो अब त्यो अङ्गहरू छन् भित्रका सम्पूर्ण अङ्ग थियो नि अनि उताबाट विदेशबाट सपोर्टर त्यो डलर फालिदिन्छ नि भिडियो च्याट गर्ने उताबाट फेरि आफ्नो अङ्ग मुसार्ने यो कतिको राम्रो हो भिडियो सही छ सर तब म एभिडेन्स दिन सक्छु यार त्यति बोलेको छु म नेपाली केटी हो अनि कहाँ अनि के अनि भिडियो च्याटमा गर्ने अनि यहाँबाट उनीहरू त विदेशमा बस्ने नेपालीहरू अथवा विदेशीहरू पाकिस्तानीहरूले के गर्छ त उनीहरूको भिडियो हेरेर मजा लिन्छ मजा लिइसकेपछि के गर्छ भने फेरि लाइभमा आउँछ अनि एकै दिनमा लाखौँ 2 लाख 3 लाखको गिफ्ट हान्छ केटीले केटी चाहिँ अब ऱ्याङ्क टिकटकमा ऱ्याङ्किङ भन्ने एउटा सिस्टम हुन्छ होइन फेरि एउटा कुरा गलत अर्थ नलाओस् म महिला दिदीलाई यहाँबाट माफी माग्न चाहन्छु
सबै महिला दिदीलाई भन्दिनँ कुनै महिला दिदीको लागि यो भन है प्लिज फेरि सबै महिला यस्ता हुन्छ हुँदैन भनेर आउन सक्छ कमेन्ट म माफी माग्छु अहिले पनि म सबैलाई भन्न चाहदिनँ केही केटीहरू र केही आन्टीहरू सुट्टियाहरू भन्न चाहन्छु यिनीहरूले आफ्नो अश्लील अङ्गहरू देखाएर चाहिँ आफ्नो सेक्स च्याट गरेर चाहिँ विदेशी पाकिस्तानी तथा अस्ट्रेलिया युएसतिर बस्ने नेपाली केटाहरूलाई चाहिँ एउटा चाहिँ इम्प्रेस पारेर एउटा चाहिँ एट्र्याक्सन गराएर चाहिँ गिफ्ट धुतेका छन् ल त्यो कुरा पनि राम्रै कुरा हो सक्ने धुत्छ मानिलिउँ अनि यिनीहरूको काण्ड बाहिर आएर किन यिनीहरू लिक गर्छन् हामीले हेर्नुपर्ने ह फसानले म्यासेन्जरमा पठाउँछ होइन फलानु इन्स्टाग्राममा पर्छ फलानु वाट्सएप पर्छ ए फलानु केटी हेर्छ भनेर अनि के गर्छ त आज अङ्ग देखाउने गिफ्ट दियो लाखौँको हो भोलि के अनि उसले त अब पैसा भन्दै दियो नि त गिफ्ट दिन छोडिदियो अब सक्यो उसँग पैसा छैन अब के गर्छ अब तपाईँले त मलाई सपोर्ट गर्न छोड्नु भएर यता केटीले भन्छ मसँग छैन अब रिचार्ज छैन टिकटकमा पैसा हाल्न सकिनँ मसँग गर्न सकिनँ भन्छ अनि अर्को केटीलाई उसले गिफ्ट हान्छ ऊसँग उसको मन भरियो उसले उसको सबै हेरिसक्यो ऊ सक्यो ऊ अगाइसक्यो होइन केटो अनि त्यो केटी जेलस भएर त्यो केटीलाई केटालाई ब्ल्याकमेल गर्छ मलाई सपोर्ट नगर्ने मेरो चाहिँ मलाई चाहिँ यस्तो गर्ला उस्तो गर्ला र मलाई चाहिँ हेरेसमेन्ट गर्ने मलाई यसो गर्ने अब म केस गरिदिउँ अब म मुद्दा हालिदिउँ ह भनेर केटीले यहाँबाट ब्ल्याकमेल गर्छ अनि फेरि केटाले गर्छ ए हाल्न त तेरो मसँग काँड्दैछ म देखाइदिउँ तेरो भिडियो म चाहिँ सामाजिक सञ्जाल हालिदिउँ गुगलमा पोस्ट गरिदिउँ भनेर फेरि उता गिफ्टहरू ब्ल्याकमेल गर्छ अनि दुईपट्टि ब्ल्याकमेल अनि के भयो त अनि एउटा लिक गरिदिन्छ अस्ति भर्खर एउटा काण्ड लिक भयो मजाले हेरेको टिकटक लाइभमा बस्ने अब केटी मान्छे नाम त भन्दा मिल्दैन अर्का चरित्र हत्या गर्ने मेरो अधिकार छैन भिडियो चाहेको खण्डमा अब जता सबैलाई थाहा छ यो कुराहरू यो सबै थाहा फेरि है अब हेर्न पाइन्छ भनेपछि नेपालमा नेपालीहरू जो कमाउन भनेर विदेश वैदेशिक रोजगारमा गएका छन् तिनीहरूले आफ्ना परिवारलाई पैसा नपठाउनु लामो समयसम्म विदेशमा बस्नु पछाडिपट्टि कारण यो हो त यार के कुराहरू हुन्छ नेपालमा कतिपय चाहिँ यहाँ मान्छेहरूको घरबार उठिबस कतिले मान्छेको जिम्मा 100 करोड 2 करोडको घर बेचे बुझ्नु भएन गिफ्ट खानेर कतिपयले आफ्नो मोबाइल पसल बेचे कतिपयले फेन्सी स्टोर बेचे कतिपय आफ्नो डिपार्टमेन्ट स्टोर बेचे गिफ्ट खानेर कतिपय डुबेर अहिले चाहिँ सडकमा आएर मागेर लाउनु हजुर भन्दै चाहिँ एक कप चियाको पैसा तिर्नसिन कन्डिसन नेपाली सबै केटीलाई भन्दिनँ केही केटीले चुसेर खाए चुसेर खाए भन्नुको मतलब उनीहरूलाई फकाए धुते लास्टमा उनीहरूलाई एउटा भिडियो पठाएर इन्ट्रेस्ट पारेर उनीहरूको सम्पत्ति करोडपतिबाट उनीहरूलाई रोडपतिमा झार्दे अनि के गरे भन्दा अनि के भन्छ अब हो यो विषयमा यस्ता कुरालाई रोक्न सरकारले के गर्नुपर्छ गर्ने त गरिसक्यो नि अब नियम दे अब नियम बनाउन एउटा टिकटक छुट्टै नियम बनाऊ असली हरकत कसैको आयो भने त्यसलाई चाहिँ यसरी बेइज्जत गरिन्छ यसरी कानुनी कर्खामा ल्याइन्छ कारवाही गरिन्छ हो ल्याउँ अब जे हुनु भयो सक्यो यस्ता कुरालाई नि सरकारले ध्यानमा राखेर नियम बनाए कति राम्रो हुन्छ टिकटकलाई अन्त एकदम बेटर हुन्छ नि त्यही भएर अनि सुन अनि अश्लीलता पनि बढेको छ एक हिसाबले ब्यान गरेर ठिकै पनि हो किनकि अब एउटा त्यही भएर तपाईँले नियमन गर्नुपर्छ ब्यान गर्नु भन्नुको अब महिला दिदीबहिनीलाई बिचारा त्यो बिचारा सोधा सादा दिदीहरूलाई पनि गाह्रो क्या अब ती केटीले गर्दा जसले त्यो काण्ड हेर्थ्यो केटाहरू पाकिस्तानी अथवा नेपाली विदेशमा थिए तिनीहरूले के अरे भने सबै केटीले एउटै नजर हेर्न थाल्यो ए यो पनि त्यही त होला नि एउटा गिफ्ट दियो भने यसले पनि देखाइन्छ त्यसले पनि देखाइन्छ ऱ्याङ्किङ पनि सबै खत्तम हो भनेपछि त एउटाले गर्दा सबै केटीले परेको परेन यसले घाटा कसलाई महिला दिदीबहिनीलाई होइन अब यहाँ बोल्दाखेरि के हुन्छ नि यहाँ ती गिफ्ट त्यो अङ्ग देखाउनेहरूले मलाई के भन्दा छ यसलाई डाला यसले सक्दैन यसलाई कमाउन हुँदैन अनि यो चाहिँ हाम्रो डाल लागेर बोल्या पनि भन्न सक्छ हो र त्यस्तै कुराहरू छ भने डाल लागेको सोच्छ भने हो लु डाँडै लाग सत्य कुरालाई बाहिर निकाउनु पाएन कहाँ पो डाँड तिमीहरू अङ्ग देखाउने तिमीहरू आफ्नो चाहिँ आफ्नो विभिन्न खालको चाहिँ पुरै चाहिँ यस्तो सेक्सुअल अङ्ग देखाउँछौ खुद हामी भिडियो देखिरहेछौँ अनि तिमीहरूले अनि डाल लाग्यो भन्दा लाज लाग्दैन भएको कुरा सामाजिक सञ्जाल भन्नु भयो तिमीहरूले गर्दा राम्रा दिदी पनि राम्रा महिला दिदी पनि राम्रा आमाहरू पनि टिकटकमा आएर बस्छन् उनीहरूलाई असर नपरोस् न तिमीहरू पनि बिग्रियो बिग्रियो तिमीहरूलाई इज्जतको सवाल छैन घरमा मुठापुठा फाल्यो बाउले छोरीले कसरी पैसा कमाए थाहा होइन न आफ्नो अश्लील त बेची न टिकटकमा राम्रो चाहिँ गेम खेलेर कमाएको हो न कसैले दिएको केही थाहा छैन बाबामा कस्तो अबोजेको छ अहिले लर पैसाको मुलाएर मुहा हान्ने भने छोरीले हो मेरो छोरी त टिकटक स्टार नि हो भिडियो हेरेको छोरीको हाँ ड्याडी अङ्कलहरू छोरीको हरकत के थाहा छ वाट्सएप च्याट चेक गर्नुभएको छ छोरीको इज्जत कहाँ पुग्छ थाहा छ भोलि छोरीको काण्ड बाहिर आयो भने बाउ सुसाइड गर्ने कि छोरी सुसाइड गर्ने ल भन्नुहोस् ह त्यो सोध्दैन क्या पैसा कमाउने हो यस्ता यस्ता गर्ने केटीहरूलाई पनि निगरानी राख्नुपर्छ नेपाल सरकारले पर्छ अहिले पनि खुद गरिरहेका छन् है फेरि यो रोक्कै होइन रोक्कै होइन च्याट गर्नु बोल्नु खाँसे मजा इन्भर्सन जे गर्नु हामीलाई कुनै मतलब छैन पर्सनल लाइफ हो तर तिमीहरूको काण्ड बाहिर किन आउने नल्याउन प्लिज हातै जोड्छु म यहाँबाट होइन हामीले रहरले खोजी हेर्ने होइन नि त फरवर्ड गर्छन् आउँछन् लिक गर्छ तिमीहरूलाई गिफ्ट दिन डलरवालाले लिक गरिदिन्छ त हामीले मर्नु
भनेपछि अर्काको काण्डमा रमाउनेहरू अब उनकै काण्ड देखेर सुसाइड गर्नेवाला पुग्छन्। अब सुसाइड नअर्के अन्त के लास पचाएर हिँड्नु पऱ्यो म यस्तो केटी भन्दै होइन भन्थ्यो कि अब चाहिँ टिकटकबाट कुनै सब सञ्जालबाटै बाहिर घर आएर भन्नु पऱ्यो कि आम्बाको इज्जत छ भने गरिहाल्छ नि त्यो अब उस्तो अब इज्जत बिजत गर्छ त्यसै त मान्छे त एउटा केटालाई छोड्यो भने त मान्छे सुसाइड गरेर मरे हुन्छ अरे यस्ता यस्ता चाहिँ यस्ता पोर्नोस ग्राफिक टाइपको यस्ता सेक्सुअल टाइपका भिडियोहरू यस्तो चाहिँ एउटा चाहिँ नग्नता भिडियोहरू बाहिर आएपछि त जो केटीलाई पनि अलिक अनिजी त फिल नराम्रो त असर परिहाल्छ नि हो त्यो बेलामा आँखा देख्छौ क्या तिमीहरूले ला मैले बर्बाद गरेछु मैले 5 सेकेन्डको भिडियो पढ्नलाई मेरो जिन्दगी बर्बाद भयो हो यस्तो गतिविधि छ यसको लागि बरु सरकारले आवाज उठाओस् म फुल्ली सपोर्ट गर्छु सरकारलाई होइन कानुन धारामा ल्याउनु पऱ्यो नि अनि लाइफमा एउटा कुरा अर्को नि भनिहालौँ अहिले के छ पनिसमेन्ट गेम भन्ने आएको छ पनिसमेन्ट गेम गर्ने भनेको छ नि गेम कसले खेल्दैन लाइफमा मुहालाई र गुनै दल्दिने भगवान् कसम कहिले सुनेको छ नि हेर मान्छेले गर तपाईँ के गर्नुहुन्छ आम्मा कसो घाँटी छोरा भन्छु झुट बोला होइन कतिले स्क्रिन रेकर्ड हेरेको मलाई टिकटकतिर होला होइन गएर टोइलेटमा यसरी मुख लगाएर गु सुँगे छन् बुझ्नुभएको छ थालामा गुलेर बसेका छन् मुहा गु दलेका छन् त्यो चाहिँ गु चाहिँ होइन सायद धेरै बढी नबोलाउँ त्यो पहेँलो छ होइन गु जस्तै देखिन्छ होइन कालो जेपाती लगाएको छन् अनि केटीहरू के भएका सबै केटीलाई भनिदिने प्लिज सरी मलाई तिनीहरू केही केटीको लागि यो सन्देश पनिसमेन्ट गर्ने भनेको छन् तिमीहरूको अन्न फुटुनी यहाँ हो अन्ना कहाँ फुटुने यहाँ अन्ना फुटुनी हो भने हातले अन्न फुटाउनु सक्दैन यसरी लमतन्न पर सुत्या छन् छातीले अङ्ग फुटा अन्ना लिनु फुटुने मुहा प्याच हाने यस्ता यस्ता घिन लाग्ने पनिसमेन्ट गराएको छन् यहाँ पनिसमेन्ट गर्ने एउटा लिमिट हुन्छ हेर्न लायक छैन त्यो पनि एउटा के भने अश्लीलता टाइपको पनिसमेन्ट हो त्यस्ता गर्ने आइडीलाई ब्यान गर्नुहोस् न नेपाल सरकारले खोजी खोजी समातेर पक्राउ गर्नु न ल हामी पनि सपोर्ट गर्छौँ नेपालको कानुनलाई म पनि सपोर्ट गर्छु को मान्छेले के गर्छ म पनि भन्छु ल भोलि मैले गरिने मलाई पनि समाटेर मलाई कानुनी कर्ममा ल्याउनुपर्छ अनि यस्ता गरेर यस्ता विकृतिले गर्दा टिकटकमा अब यसले गर्दा पनि टिकटक ब्यान गर्ने यस्ता यस्ता भिडियोले गर्दा पनि टिकटकमा असर भएको छ त यहाँ राम्रो अब सुन न एउटा गीत आयो बिचरा हुन त टिकटक नभए पनि युट्युबमा गीत चल्छ है फेरि टिकटकले मात्र सपोर्ट मिल्छ भन्दिनँ तर केही गीतहरू युट्युबमा टिकटकको माध्यमबाट पनि भ्युज बढेको रेकर्डहरू छन् होइन यो त मान्नै पर्छ सुन्नु अब कुनै कुनै गीतहरू आफै चलाए कुनै कुनै टिकटकमा हेर्छ मैले अस्ति एउटा गीत हेरेँ होइन त्यसै एउटा गीत हेरेपछि के हेर्नु एउटा चाहिँ अब ल कस्तो रहेछ गरेँ हेरेँ त्यो गीतको भ्युज 5 मिलियन भ्युज गरेर छ भने म पनि टिकटकबाट गएँ क्या होइन अनि कमेन्टहरू हेर टिकटक हेर्दै आएको भनेको छ भने चाहिँ प्लस पोइन्ट भएको छ नि त टिकटकमा होइन हो यसरी प्लस पोइन्ट भएको ठाउँमा अनि सुन अब गीत प्रमोसनको लागि पनि टिकटक धेरै सपोर्ट गराएको थियो गायक गायिका कलाकार आर्टिस्टहरूले फेरि मलाई यसरी भन्न सक्छन् प्लिज म हजुरसँगहरूसँग सबैसँग माफी माग्न चाहन्छु रेस्पेक्ट गर्न चाहन्छु तपाईँलाई तपाईँहरू टिकटक नभए नि त हजुरको गीत चल्छ तर के भने अलिकति सपोर्ट टिकटकबाट पुगेको छ तपाईँहरूले मलाई यसरी कमेन्ट गर्न सक्नुहुन्छ होइन हाम्रो त गीत चल्यो भने टिकटकमा पनि चल्छ ब्यान भयो नि होस् भन्नुहुन्छ भने चाहिँ मलाई गला चाहिँ नसोधिनु किनकि टिकटकमा पनि हजुरहरूको गीतहरू चल्छ तर प्लसमा टिकटकबाट भएको छ त्यस कारण चाहिँ मलाई नराम्रो नसोधिदिनु तपाईँहरूको गीतमा हामीले पनि धेरै टिकटक बनाएको छौँ मैले मेरो आइडी खोलेर हेर्ने भने होइन मैले गफ दिएको होइन अहिले पनि त्यो आइडीहरू छ होला होइन मैले एउटै गीतमा 50 भिडियो हालिदिएको छु कुनै गीतमा भ्यू पनि राम्रो गएको छ होइन टिकटक अहिले गीत चलाउनलाई विज्ञापनहरू बद्दैनन् क्या टिकटकबाट जान्छ मान्छे ए बाबा एउटा सोफाको विज्ञापन गर्नु पऱ्यो टिकटकबाटै छ एउटा कन्सल्टेन्सीको विज्ञापन एउटा कलेजको विज्ञापनको कन्सल्ट एउटा कुनै मान्छेले भोटमा चुनाव आयो प्रसार टिकटकबाटै छ सबै टिकटकबाट छ होइन मान्छेले अहिले सबभन्दा बढी यो न्युज मान्छे टिभीभन्दा पनि युट्युबभन्दा पहिले टिकटकमा आएको हुन्छ अनि एउटा कुरा थाहा छ टिकटकले कतिजनाको गरिब दिनदेखिको जीविका उकास थाहा छ कसरी थाहा छ यहाँ सुन्नु सर्कलकै घुम्दै आएको छ एउटा सिमरन परियार भन्ने बहिनी आइन अस्ति टिकटकमा भाइरल भयो उनको गीत टिकटकमा भाइरल भयो पत्रकारले गएर अन्तर्वार्ता लिए उनी हिट भयो नि अहिले उहाँ एउटा चाहिँ नेपालको सेलिब्रिटीको इस्टाब्लिस हुनुभयो उहाँले गीत गाएर अहिले आफ्नो जीविका चलाउनु भयो भनेपछि यो टिकटकले गर्दा उहाँले प्लेटफर्म पाएको हो कि नै होइन हाम्रो मोडलिङ गर्ने कति दाई दिदीहरू हुन्छ नि ट्विन्सहरू दखै धेरै छन् ट्विन्सहरू है अब नाम पनि नभनौँ धेरै छ नि तिनीहरू पनि टिकटकबाटै जानुभयो नि त सरी उहाँहरू पनि हो उहाँहरू पनि अहिले एउटा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ प्रोफेसनल आर्टिस्टको रूपमा इस्टाब्लिस हुनु भइसकेको छ उहाँहरू सेलिब्रेटी हुनु भइसकेको छ टिकटकले गर्दा हो कि होइन हो र त्यो म अहिले यसरी बोल्न सकेँ नि म पनि टिकटकले गर्दा हो यदि म टिकटक चलाउनु थिइनँ भने म गाउँको पाहामा हुन्थेँ अथवा कहाँ गएर एउटा चाहिँ के गर्छ एउटा कोठा बसेर यतिसम्म बोल्न सक्ने थिएँ म चाहिँ म यो लेभलमा हुन्थेन यो लेभल भन्दा नि म फेरि खतरा मान्छे होइन एउटा एउटा पब्लिकको होइन एउटा जनताको एउटा चाहिँ समाजमा भएको कुराहरू चाहिँ बोल्छु बेला बेला होइन मलाई पनि यसरी बोल्न सिक्ने टिकटक हो भन्छ सबैलाई टिकटकले फाइदा गराएको छ होइन अनि भन्दा यहाँ अलिक घाटा धेरै हुने हो क्या सरकारका गोप्य कुराहरू बाहिर नै पुग्ने भए गोपनीयता कुराहरू बाहिर नै पुग्ने भए
कुनै सर्वसाधारणले सुसाइड गर्ने गलत निर्णय लिने ठाउँमा पुग्ने भयो। कति ठाउँमा त धेरै घटना पुग्ने, कति ठाउँमा महिला हिंसा भएको छ, कति ठाउँमा चाहिँ विभिन्न महिलाहरू गुम्सिएर बसेर भित्रभित्र आफ्नो पीडा लुकाएर बसेछन्, ती कुराहरूलाई पनि टिकटकले बाहिर ल्याएर ब्लास्ट गरेर चाहिँ उनीहरूलाई न्याय पाएका थिए भने ती सबै कुरा त अब त्यो पनि गुम्सिएर बस्ने भयो। कति ठाउँमा हत्या हिंसाहरू सबै लुक्ने भए, चारैपट्टि चौपट छ टिकटक ब्यान भएर, होइन नियम नै गर्नुहोस्, नियम बनाउनुहोस्, कानुन दायरामा ल्याउनुहोस्, भोलि गल्ती गर्ने कारवाही होस्, फेक आइडीहरूबाट चाहिँ नराम्रो टिकट टिप्पणी कसरी नगरौँ, कानुनी गर्नु कानुनले निगरानीमा राख्यो भने एकछिन पनि दुई चारजनालाई च्याप्पा कारवाही गर्ने बित्तिकै सबैले कट्टुमा सुरु गर्छन्, ल अब त बर्बाद है, अब त टिकटकमा केही भन्नुहुन्न है, अब त समाज छ नि, कानुन भइसक्यो नेपालमा, कानुन बनाउनु न सक्यो त, कति राम्रो हँ, बिजनेस व्यवसाय पनि चलो हो, राजनीतिको कुरा पनि टिकटकमा आयो, भोट माग्नु पऱ्यो नेताले प्रचार प्रसार गर्न पाए, युट्युबमा पनि थोर थोर भयो सपोज जाला होइन, गीतहरू टिकटक बन्ला, हरेक कुरा अनि अब गरिब सुन मान्छेले लुकेका प्रतिभा कति, कोहीसँग क्यारिकेचर गर्ने क्षमता हुन्छ, कोहीसँग नाच्ने क्षमता, कोहीसँग गाउने क्षमता, यी गर्नको लागि सिङ्गन परिवार बहिनी कुराहरू अथवा टिकटक युट्युबमा हिँडबाट ठुङ्गा पनि एउटा सेलिब्रेटी हुनुभयो होइन, अच्छा टिकटकले नै मान्छेलाई प्लेटफर्म दिएको छ नि त होइन, अनि प्लेटफर्म दिइसकेपछि त अनि टिकटक ब्यान गर्नु राम्रो हो त, फाइदा छ तर दुरुपयोग पनि भएको छ, स्वीकार्नुपर्छ मैले पनि र स्वीकार्छु तिन गर जनताले, तर दुरुपयोग अभाव हो, अभाव हुन नदिनको लागि नियमनमा नियम कानुन ल्याऊ, कस्तो दामी हो, मेरो भनाइ थियो, म सरकारलाई यही कुरा आग्रह गर्छु र मैले त्यही चाहेको पनि थिएँ। हस् रिदम सर, समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू सो मच, थ्याङ्क यू।